यहाँ मैं एक तीन बड़ी लिटर को तेल लेके मेरे ग्यारेन्टी तपाईले 1540 भन्नुभयो यदि तपाईले 1700 लिएको छन् कारण भन्नु तयार हुन्छ म 10 दिन गारेन्टी दिन हुन्छ 1700 हामी तयार छौ हुन्छ 130 मा पनि दाल दिएको छु भने हामी तयार छौ 120 भन्दा एकले बढी लिएको छैन मुसिबी दाल के हो त्यो बोलाउँ त थापाहरुले गर्नु छैन त्यस्तो म घरमा आइछु यार प्रमाणित भयो रेट भएपछि मान्छेले पनि हेर्छ पनि अनि तिमीलाई पनि सजिलो हुन्छ भोलि आएर कम्प्लेन गर्छ त्यो रेट अनुसारले तिमीले बेच्नु पर्छ तिमीले पनि एउटा लिस्ट बनाएर प्राइस लिस्ट बिक्री गर्नु पर्छ आजदेखि त सुरु गरिहाल्छ आजदेखि त सुरु गर्दा हुन्छ आज यहाँ हामीलाई 9 नम्बर वार्डमा वडा अध्यक्ष ज्यू मार्फत यो पसलमा चाहिँ अत्यधिक मूल्यमा सामानहरू बिक्री भइरहेछ भनेर कम्प्लेन आयो कम्प्लेन आइसके पछाडि हामी यहाँ आज चाहिँ अनुगमनको क्रममा आछौँ अब आज यहाँ आउने क्रममा हेर्दाखेरि उहाँहरूसँग खरिद बिल पनि छैन बिक्री गरेको के हो त आज भनेको त्यसको रेकर्ड पनि छैन त्यो देखिरहेको छ त्यस कारण अब त्यो नदेखिँदाखेरि अब कतिमा कुन माल बिक्री भयो भन्ने कुराको हामीले हेर्ने प्रमाण पनि भएन र सम्बन्धित उपभोक्ता पनि तत्काल अब के भन्छ छरछिमेकीकै साथीहरू हुनुहुन्छ पहिला देखा पर्न पनि जानु भएन अहिले कम्प्लेन त गर्नुभयो तर अहिले आएपछि उहाँले अहिलेलाई छोडी एकपल्टलाई भन्नु थाल्नुभयो उहाँले ठिक छ हामी पनि नगरपालिकाको उद्देश्य भनेको सबैलाई कारवाही गर्नुपर्छ भन्ने होइन तर बढी मूल्य हो भन्ने कुरा चाहिँ पुष्टि भयो भने हामी कारवाही गर्छौँ तर पहिलो चरणमा हामी सचेत गर्नलाई मैले एउटा यसलाई भनेको छु सबै पसलहरू यो 9 नम्बर वार्डका चाहिँ यहाँका
सबै पसलहरूमा मूल्य सूची राखिनुपर्छ र खरिद मूल्य र बिक्री मूल्यको रेकर्ड राखेर बिक्री वितरण गर्नको लागि गर्नु अनुरोध गर्नुहोस् एकचोटि सचेतना पत्र पठाउनुहोस् भनेर भनेको छु। वडा अध्यक्षले भोलि नै यहाँको लागि तयारी गर्नुहुन्छ, पत्र पठाउनुहुन्छ। छ हाम्रो आज विभिन्न ठाउँहरूमा खाद्य अनुगमनहरू भइरहेको छ। लुकीचोरी अब लकडाउनको समय छ र पनि यो बेलामा चाहिँ मौकाको फाइदा उठाउनेहरू सक्रिय भइरहेको अवस्थामा हुँदा सकेसम्म चाहिँ जुन मूल्यमा पहिला खरिद गरिदिएको त्यही मूल्यमा नै केही नाफा थोरै नाफा राखेर बिक्री वितरण गरौँ। यो लकडाउनको बेलामा कमाउने बेला होइन, हामी व्यापारीहरूलाई चाहिँ असहयोग गर्ने होइन, व्यापारीलाई सहयोगै गर्ने हो। सहजीकरण गर्न हामी अहोरात्र लागिरहेका छौँ तर व्यापारीहरूबाट पनि यो खालको चाहिँ के भन्छ जुन ढङ्गले गर्नुपर्ने व्यापारमा चाहिँ यही हो बेला, मौका यही हो कमाउने भनेर सबै लागिदिनु चाहिँ भएन। व्यापारीहरू सहयोग गर्नु पऱ्यो।